प्रत्येक पटक नेपालका प्रधानमन्त्रीहरू भारत भ्रमण जाँदा नेपाल भारत सम्बन्ध नयाँ उचाइमा पुग्छ। यसरी पटक पटक प्रधानमन्त्रीहरूको भ्रमणले नेपाल भारतको सम्बन्धमा उचाइ थप्दै गएको भए त आज हाम्रो सम्बन्ध त सूर्यको नजिक पुगिसकेको हुनुपर्छ। अहिले चाहिँ के भन्लान् भने उसले आफ्नो ऐतिहासिक नक्सा राखेको हो नि त भन्ने पनि तर्क गर्लान् कतिपय लाल बुझक्कडहरूले। त्यसो भए नेपालको प्राचीन इतिहासको अध्ययन गर्ने हो भने त हाम्रो सिमाना पनि त आसामको कामरूपसम्म थियो पूर्वमा, दक्षिणमा हालको पटना भारतको पाटलिपुत्रसम्म पुगेको थियो हाम्रो सिमाना। त्यसो भए आज हामीले अखण्ड नेपाल भनेर हाम्रो संसद भवनमा पटना र तपाईँको आसामको कामरूपलाई हाम्रै भूभाग जस्तो देखाएर हामीले त्यो नक्सा टाँस्यौँ भने भारतलाई स्वीकार्य हुन्छ? होइन, जति नै बराबरीको कुरा गरे तापनि, जति नै राष्ट्रवादको कुरा गरे तापनि, स्वाधीनताको कुरा गरे तापनि नेपालका पूर्व राजा भारतमा जाँदा मुख्यमन्त्री स्वागत गर्न आउँछन्, पुरै रेड कार्पेट बिछाएर स्वागत गरिन्छ। अनि नेपालका प्रधानमन्त्री जाँदा चाहिँ त्यहाँको राज्य मन्त्री स्वागत गर्न आउँछ, त्यही पनि टुक्रे कार्पेट ओछ्याएर। उनीहरूको कुनै राजाप्रति सम्मान भएर अथवा राजाप्रति असाध्यै मधुर भाव भएर उनीहरूले त्यसो गरेका होइनन्। उनीहरूले तपाईलाई हामी महत्त्व दिन्छौँ भनेर राजालाई अथवा राजतन्त्रवादीहरूलाई उचालेर नेपालमा अर्को अस्थिरताको बिउ रोप्न खोजेका मात्र। हाम्रो चेली चाहिँ भारतमा बिहा गरेर जाँदा 7 वर्ष नागरिकता लिनको निम्ति कुर्नुपर्छ। भारतीय चेली चाहिँ नेपालमा बिहा गरेर आउँदा एउटा हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने व्यवस्था राष्ट्रपतिद्वारा स्वीकृत भयो। तपाईहरू हेरेर बस्नुभयो होइन? यस्तो हो। तपाईँको अघिको प्रश्नसँगै सम्बोधन गर्न चाहन्छु म यो विषयलाई मजाले। राष्ट्रपति विद्यादेवी भण्डारी रहँदा निरीह भयो होइन, म आउँछु त्यो विषयमा आउँछु। हामी निरीह भएनौँ, निरीह हुँदैनौँ। भूमिका के रह्यो त? हामी हिजो पनि निरीह थिएनौँ। माधव नेपाल त आजको मितिमा टिप्पणी गर्न योग्य पात्र पनि होइन क्या नेपाली राजनीतिमा, र माधव नेपालको पार्टी पनि टिप्पणी गर्न योग्य पार्टी होइन। यसो भन्दा मैले कसैको शब्द पूर्व प्रहरीकी श्रीमतीले अस्ति असाध्यै भावुक अन्तर्वार्तामा रवि लामी छाने पनि बोल्न डराउनु भयो यो विषयमा, बचाएर बोल्नुभयो भनेर उहाँले भन्नुभयो। उहाँप्रति मेरो पूर्ण सम्मान छ र उहाँले भोगेको पीडाप्रति म असाध्यै धेरै संवेदनशील छु, हामी संवेदनशील छौँ। तर रवि लामी छानेले यो विषयमा बचाएर अथवा डराएर बोल्नु भएको चाहिँ असत्य हो। उहाँले स्पष्ट भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट भनेको छ कि यदि रेशम चौधरी निर्दोष हुन् भने दोषी को हुन् भनेर पनि राज्यले देखाइदिनुपर्छ। कसले मार्यो त राष्ट्रभक्त प्रहरीलाई भाला रोपेर? कसले बनायो त्यो नियोजित षड्यन्त्रको योजना जसमा 8 जना राष्ट्रभक्त सुरक्षाकर्मीहरू शहीद भए? सामाजिक सञ्जालदेखि लिएर चिया पसलसम्म यति बेला 2 ध्रुवमा नेपाली जनताहरू बाँडिएका छन्। एकाथरी भन्छन् रेशम चौधरी त यो देशका नेल्सन मण्डेला हुन् भन्छन् भने अर्काथरीहरू भन्छन् रेशम चौधरी अपराधी हुन्। होइन, यस्तो छ। यो कस्तो हुन्छ? गगन थापा स्टन्ट गर्दैनन्, फ्याक्ट बोल्छन्। के जो त्यो यथार्थ बोल्छन् गगन थापा। गगन थापाले आज गरिरहेको स्टन्ट हो। आज उनले सरकारमा रहेर सरकारकै विरोध गर्दैछन्। उनी यति बेला गलत भयो, राष्ट्रपतिले गलत गरे भन्दैछन्। नागरिकता विधेयकदेखि लिएर यसलाई चेक एन्ड ब्यालेन्स भन्छन् के? यसलाई चेक एन्ड ब्यालेन्स भन्छन् राजनीतिमा। गगन थापाले आज जे गरिरहेका छन् यो चेक एन्ड ब्यालेन्स पोलिसी हो। पार्टी सभापतिको एकातिर चाकरी गरिरहने, एकातिर उनलाई शक्तिशाली बन्न अझ प्रोत्साहित गरिरहने, अर्कोतिर गगन थापाले टुप्पो भाँच्न खोजेर भाँचिने पनि होइन भन्ने कुरा महाधिवेशनबाट प्रष्ट भइसक्यो। एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु म जीवन विष्ट। आदरणीय दर्शकबिन, प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण र पछिल्लो समयमा नागरिकता विधेयक अनि यसबाट उत्पन्न परिस्थितिको विषयमा कुरा गर्नका लागि आज हामीसँग हुनुहुन्छ रासोपाका केन्द्रीय सदस्य रमेश प्रसाई। रमेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद जीवनजी। एक्सन नेपाल अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण मेरा शुभचिन्तकहरूमा एकमुष्ट जय देश, जय घन्टी। प्रधानमन्त्री प्रचण्ड भारत जानै लाग्दा नागरिकता विधेयकमा राष्ट्रपतिले हस्ताक्षर गरे, लागू हुने भयो। यो चाहिँ भारतको निम्ति उपहार लिएर गए है प्रचण्डले भन्ने कुरा आयो। र यति बेला सत्तापक्षहरू भर्खरै मात्र प्रचण्ड भारत भ्रमणबाट फर्किसके पछाडि नेपाल भारत सम्बन्ध नयाँ उचाइमा पुग्यो, भयङ्करै प्रगति भयो, यो पटक त गजबै भयो भन्दैछन् नि। रासोपाले चाहिँ के भन्छ? यस्तो छ, प्रत्येक पटक नेपालका प्रधानमन्त्रीहरू भारत भ्रमण जाँदा नेपाल भारत सम्बन्ध नयाँ उचाइमा पुग्छ। यसरी पटक पटक प्रधानमन्त्रीहरूको भ्रमणले नेपाल भारतको सम्बन्धमा उचाइ थप्दै गएको भए त आज हाम्रो सम्बन्ध त सूर्यको नजिक पुगिसकेको हुनुपर्छ। सगरमाथाभन्दा माथि। हजुर,
मैले यो बिम्बमा भनेको हो। यथार्थमा भन्नुपर्दा नेपाल भारतको सम्बन्धमा अनेकौं समस्याहरू छन्, अनेकौं जटिलताहरू छन्, अनेकौं विवादहरू छन्, अनेकौं प्रश्नहरू छन्, जुन प्रश्नहरूको सम्बोधन यिनीहरूबाट हुनै सक्दैन। पहिला, सबैभन्दा पहिला भारत भ्रमणका उपलब्धि र त्यसका प्रतिकूलताहरूको चर्चा पछि गरौँला। यो सरकार कसको हो भन्ने कुरा बुझ्न जरुरी छ। यो सरकारमा दुई थरी पात्रहरू छन्। एक थरी काङ्ग्रेसीहरू जसले नाकाबन्दीलाई नाकाबन्दी हो भनेर विज्ञप्ति समेत जारी गर्न सकेनन्। जति बेला हाम्रा बिरामीहरू औषधिको अभावमा छटपटाइरहेका थिए, जति बेला दसैँ तिहारमा पेट्रोल डिजेलको अभावले घर जान पाइरहेका थिएनन् मान्छेहरू, त्यति बेला समेत भारतले गरेको नाकाबन्दीलाई नाकाबन्दी भन्न सकेन आजको काङ्ग्रेसले। एउटा ध्रुव त्यो हो वर्तमान सरकारको। अर्को ध्रुव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जसले स्वयं कैयौँ पटक भनेका छन् कि हाम्रो सरकार बन्दा भारतलाई कम्फर्टेबल हुन्छ भन्ने कुरा उनले पटक पटक दोहोऱ्याएका छन्। यसरी हेर्दाखेरि ही इज अ प्रपर प्रो इन्डियन फिगर इन नेपाली पोलिटिक्स। उनी नेपाली राजनीतिमा भारत परस्त पात्र हुन् पुष्पकमल दाहाल प्रचण्ड भन्ने कुरामा कुनै दुई मत छैन। त्यसकारणले प्रचण्डको भारत भ्रमण प्रचण्डका निम्ति उपलब्धिमूलक भयो। तपाईले अघि भने जस्तै उनले देशहित विपरीत नागरिकता ऐनलाई गलत अलोकतान्त्रिक प्रक्रियाबाट प्रमाणीकरण गराएर भारतलाई उपहार टक्र्याए। त्यसकारण उनको सत्ताको सुरक्षा सायद सुनिश्चित गरिदियो नयाँ दिल्लीले। तर आजसम्म जति पनि नेपालका प्रधानमन्त्रीहरू भारत भ्रमणमा जान्थे उनीहरूले सीमाको विषयमा कुरा गर्न सक्दैनथे। यहाँ चाहिँ ठुला ठुला कुरा गर्थे, तर प्रधानमन्त्री प्रचण्डले त सीमाका कुरा पनि मोदीसँग ठ्याक्कै गर्नुभएछ। त्यस्तै गरी सीमाको विषयमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पनि चाहिँ स्वीकृति दिने उडानको निम्ति भनेर चाहिँ भारतको बाटो पनि स्वीकृति लिएर आएछन्। यो उपलब्धि होइन र भने प्रचण्डले के भने तपाईलाई थाहा छ? के विकल्पहरूमा छलफल भयो सीमा विवादको समाधानका लागि? लिपुलेख, कालापानी र लिम्पियाधुरा जसलाई नेपालको नक्सामा समेटिँदा सारा राष्ट्र एकताबद्ध भएको होइन। हाम्रो 1 इन्च जमिन पनि छोड्नु हुँदैन। आमाको नाक चुच्चो होस् कि बुच्चो होस्, तर त्यसलाई आमाबाट अलग्याउनु हुँदैन। अर्थात् लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको सार्वभौम भूभाग हो भन्ने कुरामा सारा राष्ट्रले सहमति व्यक्त गरेको होइन। तर प्रचण्डले के भने बीबीसी नेपालीको समाचार चेक गर्नुहोला, मेरो कुरा पत्याइरहनु पर्दैन। प्रचण्डले के भने भारतसँग सीमा विवादको विषयमा छलफल भएको एउटा विकल्प के हो रे भने लिपुलेख, कालापानी र लिम्पियाधुराको विकल्पमा भारतले बङ्गलादेशसँगको सिधा बाटो दिने रे, साट्ने रे, स्वाधीन राष्ट्रको सार्वभौम भूभाग साँटफेर गर्ने रे, ऐँचो पैँचो गर्ने रे। प्रचण्डले पहिला भन्थे नि तिनका बाउको बिर्ता हो नेपाल राज्य भनेर, उनीले भनेका हुन् नि तिनको बिर्ता हो नेपालको सार्वभौम भूभाग। ऐँचो पैँचो गर्नलाई भारतसँग साँटफेर गर्नलाई किन गर्ने साँटफेर? किन गर्ने साँटफेर? निशर्त हाम्रो भूभाग हो। इतिहासमा तपाईको 19औं शताब्दीदेखि आजसम्म बनेका अनेकौं नक्साहरूले, अनेकौं प्रमाणहरूले हुँदा हाम्रो विधि शास्त्रले, स्कन्द पुराणले समेत पुष्टि गरेको होइन लिपुलेख, कालापानी नेपालको सार्वभौम भूभाग हो भनेर। अनि त्यसलाई साँटफेर गर्ने भारतसँग, त्यो पनि उनीहरूको स्वार्थ अनुकूल। यो हो प्रचण्डले हासिल गरेको उपलब्धि। अर्को उपलब्धि म तपाईलाई बताउँछु। इपिजी समूहले तयार गरेको प्रतिवेदन, दुवै देशको सहमतिमा गठन भएका प्रबुद्ध व्यक्तिहरूको समूहले तयार गरेको होइन। इपिजी प्रतिवेदनले दुवै देशका असमान सन्धिहरू पुनरावलोकन गर्नुपर्छ भन्ने सुझाव दिएको होइन। 1950 को सन्धि लगायत अन्य असमान सन्धिहरूको पुनरावलोकन हुनुपर्छ भन्ने सुझाव दिएको हो नि प्रबुद्ध वर्गको त्यो प्रतिवेदनले। तर प्रचण्डले हिजो पत्रकारको प्रश्नको जवाफमा के भने, हाम्रा प्रधानमन्त्रीले भने त्यो विषयमा छलफलै भएन, किनभने त्यो विषयमा छलफल गरेर अरू काम अड्काउनु हुँदैन। अरू काम भनेको के हो? छलफल त यहाँ त धेरै कुरा। अरू काम भनेको के हो? माहौल बिग्रिन्थ्यो रे। त्यो विषयमा छलफल गर्दा माहौल बिग्रिन्छ रे, अरू काम अड्काउनु हुन्न रे। प्रधानमन्त्री प्रचण्डको शब्दमा अरू काम भनेको के हो? के 1950 को सन्धिको पुनरावलोकन महत्त्वपूर्ण विषय होइन? के भारतसँग भएका अन्य असमान सन्धिहरूमा पुनर्विचार महत्त्वपूर्ण विषय होइन? के भारतले अब बर्खा लाग्दैछ? अब बर्खा लाग्दैछ जीवनजी। बर्खा लाग्ने बित्तिकै हाम्रो हजारौं हेक्टर भूभाग प्रत्येक वर्ष डुबानमा पर्दै आएको छ भारतले निर्माण गरेका अवैज्ञानिक बाँधहरूको कारणले। अनि ती बाँधहरूको विषयमा भारतसँग, नरेन्द्र मोदीसँग प्रश्न उठाउनु, कुराकानी गर्नु आजको महत्त्वपूर्ण विषय होइन? योभन्दा महत्त्वपूर्ण कामहरू के हुन्छ? के गर्न गएका थिए प्रचण्ड भारत भ्रमणमा?
के गर्न गएका थिए उनी नयाँ दिल्ली? म तपाईँलाई बताउँछु, उनी भारतबाट आफ्नो सत्ता, सरकार र प्रधानमन्त्री पदको सुरक्षाको सुनिश्चितता खोज्नका लागि नयाँ दिल्ली गएका थिए। नेपालको विराटनगर, लुम्बिनी र कपिलवस्तुलाई अखण्ड भारतको नक्सामा राख्ने भन्दै यति बेला नयाँ संसदमा त्यो नक्सा राखिसके पछाडि प्रधानमन्त्री प्रचण्डले यो विषयलाई उठाउलान् कि हाम्रो नक्सा किन राख्यो, हाम्रो क्षेत्रलाई किन राख्यो भनेर उठाउलान् भन्ने आशा थियो। यो विषयमा पनि कुरा गरेनन् भन्ने कुरा आएको छ क्या। यस्तो किन डराए क्या प्रचण्ड? यस्तो छ प्रचण्डको चरित्र पूर्णतया लम्पसारवादी र भारत परस्त हो भन्ने कुरा म पटक पटक दोहोऱ्याउँछु र दोहोऱ्याइ नै रहन्छु र यो सर्वविदितै पनि छ। प्रचण्ड मात्र प्रचण्ड जो भारत गए पनि आफ्नो सीमा र नक्साको विषयमा त कुरा गर्न सक्दैन। अहिले तपाईँले एमालेको चर्चा गर्नुभयो। तपाईँको प्रश्नले अलिकति तुलनात्मक रूपमा एमाले चाहिँ बढी राष्ट्रवादी हो भन्ने सिद्ध गर्न खोजेको हो कि भन्ने शङ्काको सुविधा लिएर म तपाईँलाई के बताउँ भने एमालेको राष्ट्रवाद पनि नाटक हो। एमालेको राष्ट्रवाद पनि नौटङ्की हो। जो भारतलाई पछि प्रस्ट्याउला। कालापानी र लिपुलेखको कुरा यहाँ चाहिँ गर्ने, भारतमा जाँदा चाहिँ कुरा गर्न नसक्ने। केपी ओलीकै पालामा पनि भारतसँग लिपुलेख, कालापानी र लिम्पियाधुराको विषयमा कुनै सन्धि सम्झौता भयो? कसैले कुरा कुनै महत्त्वपूर्ण चर्चा गर्नै सकेन। खालि नक्सा निकालेर मात्रै समस्या समाधान हुन्छ कि भूगोल फिर्ता ल्याउने प्रयत्न गरेर समस्या समाधान हुन्छ? म फेरि त्यो असाध्यै मूर्ख, असाध्यै उग्रवादीहरू जो केवल चर्चामा आउनका लागि भारतसँग लडौँ, लेट्स गो टु वार भन्ने जस्ता असाध्यै मानसिक रोगी तर्कहरू गर्छन्, त्यस्ता तर्क म गर्दिनँ। त्यो सम्भव होइन। तर कूटनीतिक प्रयास त गर्न सकिन्छ नि। कमसेकम एउटा त हाम्रो यस्तो लिडर होस् जसले नरेन्द्र मोदीसँग आँखा जुधाएर उनीहरूको अत्याचारका कारणले हामीले भोग्नु परेका विपत्तिहरूको वर्णन गर्न सकोस्। कमसेकम एउटा त त्यस्तो नेता होस्। तर यो मुलुकमा छैन, आजसम्म छैन, भए पनि सत्ताको केन्द्रमा छैन। होइन, भारत जानुभन्दा अगाडि प्रधानमन्त्री प्रचण्डले सम्पूर्ण राजनीतिक दलहरूलाई के सुझाव दिन चाहनुहुन्छ दिनुहोस् भन्दा तपाईँको रासोपा पार्टीले हेर्नुहोस् प्रधानमन्त्री प्रचण्डज्यू विराटनगर, कपिलवस्तु, लुम्बिनीलाई चाहिँ भारतले यति बेला आफ्नो नक्सामा राखेको छ, चाहिँ संसदमा राखेको छ अखण्ड भारत भन्दै यो विषयमा कुरा उठाउनुहोस् है भनेर भन्नु पर्दैन? सुझाव दिनु पर्दैन? या त तपाईँले अलिकति अध्ययन गर्न भ्याउनु भएन, या त तपाईँ भ्रमपूर्ण सूचनाहरूको शिकार हुनुभयो। भारतले नेपालको लुम्बिनी र कपिलवस्तुलाई आफ्नो तथाकथित अखण्ड भारतको नक्सामा समेटेको थाहा पाउने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको अफिसियल साइडबाट विज्ञप्ति जारी गरेर भत्सना गरेको। यो देशमा विज्ञप्तिको त चाङ लाग्छ, निन्दा गरेको छ। त्योभन्दा बढी हामी के गर्न सक्छौँ? हाम्रा सांसदहरूले र हाम्रो नेता पार्टी सभापति आदरणीय दाइ रवि लामिछानेले पटक पटक असमान सन्धि सम्झौताहरूको पुनरावलोकनको कुरा उठाउनु भएको छ। आज राजनीतिमा हुँदा पनि, हिजो राजनीतिमा नहुँदा पनि। र राष्ट्रिय स्वतन्त्र पार्टीको नीति नै नेसन फर्स्ट हो, राष्ट्र पहिलो। राष्ट्रको हितभन्दा बढी महत्त्वपूर्ण अरू कुनै विषय हुनै सक्दैन। हामीले त्यो विज्ञप्तिमा के भन्यौँ भने जब भारतले आफ्नो तथाकथित अखण्ड भारतको नक्सामा हाम्रो भूगोललाई समावेश गरेको समाचार प्राप्त भयो, पार्टीले अफिसियल साइडबाट विज्ञप्ति निकालेर राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो भने यो हामीलाई स्वीकार्य छैन, यसको जवाब प्रधानमन्त्रीले भारत भ्रमणबाट फर्किँदा लिएर आउनुपर्छ भन्ने हाम्रो जोडदार माग छ। हामीले आधिकारिक रूपमा भनेका छौँ। किनभने नेपालकै पनि त प्राचीन इतिहासको अध्ययन गर्ने हो भने त, किनभने कतिपयले चाहिँ के भन्लान् भने उसले आफ्नो ऐतिहासिक नक्सा राखेको हो नि त भन्ने पनि तर्क गर्लान् कतिपय लालबुझक्कडहरूले। त्यसो भए नेपालको प्राचीन इतिहासको अध्ययन गर्ने हो भने त हाम्रो सिमाना पनि त आसामको कामरूपसम्म थियो पूर्वमा, दक्षिणमा हालको पटना भारतको पाटलिपुत्रसम्म पुगेको थियो हाम्रो सिमाना। त्यसो भए आज हामीले अखण्ड नेपाल भनेर हाम्रो संसद भवनमा पटना र तपाईँको आसामको कामरूपलाई हाम्रै भूभाग जस्तो देखाएर हामीले त्यो नक्सा टाँस्यौँ भने भारतलाई स्वीकार्य हुन्छ? उसको सार्वभौम सत्ता, उसको स्वाधीनतामाथि प्रहार हुँदैन? त्यस कारणले यो जुन अखण्ड भारत भनेर जसरी हाम्रो भूगोल समावेश गरेर नक्सा राखियो, यसले उनीहरूको कूटनैतिक अपरिपक्वता र हेपा प्रवृत्तिको परिचय दिन्छ। त्योभन्दा बढी, त्योभन्दा दुर्भाग्यपूर्ण कुरा चाहिँ के हो भने हाम्रा राजनीतिज्ञहरू यति लम्पसारवादी छन् कि यस्ता विषयमा प्रश्न समेत गर्न सक्दैनन्, किनकि उनीहरूको सत्ता दिल्लीसँग निर्भर छ। प्रश्न गर्ने बित्तिकै यहाँ सरकार ढल्छ, हल्लिन्छ।
होइन, जति नै बराबरीको कुरा गरे तापनि, जति नै राष्ट्रवादको कुरा गरे तापनि, स्वाधीनताको कुरा गरे तापनि नेपालका पूर्व राजा भारतमा जाँदा मुख्यमन्त्री स्वागत गर्न आउँछन्, पुरै रेड कार्पेट बिछ्याएर स्वागत गरिन्छ। अनि नेपालको प्रधानमन्त्री जाँदा चाहिँ त्यहाँको राज्य मन्त्री स्वागत गर्न आउँछ, त्यही पनि टुक्रे कार्पेट ओछ्याएर। अवस्था त त्यो छ नि सर। होइन, यसले राजतन्त्रवादीहरूलाई अलिक प्रफुल्लित तुल्याएको होला, भारतले किन यसो गर्छ? यो वास्तविकता आर्गुमेन्ट त्यस्तो के होइन। लागि? यस्तो छ, भारत सधैँ नेपालमा अस्थिरता भइरहोस् भन्ने चाहन्छ। प्रश्न चाहिँ के हो भने उनीहरू कुनै न कुनै शक्तिलाई उचालेर नेपालमा अस्थिरता सृजना गरिरहन चाहन्छन्। उनीहरूको कुनै राजाप्रति सम्मान भएर अथवा राजाप्रति असाध्यै मधुर भाव भएर उनीहरूले त्यसो गरेका होइनन्। उनीहरूले तपाईँलाई हामी महत्त्व दिन्छौँ भनेर राजालाई अथवा राजतन्त्रवादीहरूलाई उचालेर नेपालमा अर्को अस्थिरताको बिउ रोप्न खोजेका मात्रै हुन्। मैले यसलाई यसरी बुझ्छु। अब जहाँसम्म प्रचण्डको स्वागतको प्रश्न छ, प्रचण्डलाई टुक्रे कार्पेट के ओछ्याउनु? प्रचण्डलाई कार्पेटै नभई खाली खुट्टा हिँडेर नयाँ दिल्लीको चाहिँ संसद भवनमा अथवा राष्ट्रपति भवनमा जाने निम्तो आयो भने पनि उनी गर्वसाथ स्वीकार गर्छन्। किनकि मैले अघि पनि भने, फेरि पनि भन्छु र बारम्बार भन्छु, प्रचण्डको प्रवृत्ति भारत परस्त हो। यो जनयुद्धदेखि जोडिन्छ क्या, यो सशस्त्र द्वन्द्वदेखि नै जोडिन्छ। प्रचण्डले आफै स्वीकार गरेका छन् कि म भारतका कैयौँ सहरहरूमा यात्रा गर्थेँ, रेलमा यात्रा गरेको प्रसङ्ग प्रचण्डले आफ्नो अन्तर्वार्तामा सुनाएका छन्। भनेपछि नेपाल सरकारले प्रतिबन्धित गरेको एउटा समूह भारतमा त्यसरी निर्बाध रूपमा ओहोर दोहोर गर्न सम्भव छ त्यहाँको गुप्तचर संस्था र सरकारको संरक्षण बिना? सम्भव छ। म यसमा धेरै डिटेलमा जान चाहन्न, तर निष्कर्ष के हो भने सधैँ प्रचण्डको भारतप्रति र भारतको प्रचण्डप्रति असीम स्नेह रहँदै आएको शाश्वत सत्य हो। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि एमालेको इसारामा चलेको आरोप लाग्यो। हो, सत्य हो। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलमाथि पनि त्यो आक्षेप लाग्ने क्रम त जारी रह्यो नि। विद्यादेवी यस्तो लिएर अन्य विभिन्न विषयमा त रामचन्द्र पौडेलमाथि, रेशम चौधरी लगायतका धेरै विषयलाई उनीमाथि जोडेर एक किसिमको आरोप प्रत्यारोप पनि सृजना भएको छ नि। कसरी हेर्नुहुन्छ? यिनीहरूले राष्ट्रपति जस्तो गरिमामय, विद्यादेवी भण्डारी र रामचन्द्र पौडेलमा केही फरक आयो? राष्ट्रपतिको सन्दर्भमा उस्तै भयो। राष्ट्रिय हात्ती बल्यो कि हात्ती छाप चप्पल बल्यो भने यस्तै भयो। हात्ती र हात्ती छाप चप्पल होइन, दुइटै मत्ता हात्ती जस्ता भयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि र वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल पनि। मैले यसो भन्दा राष्ट्रपति जस्तो संस्थाको गरिमालाई खण्डित गरेको अनर्थ लाग्न सक्छ, होइन। जसले यो देशमा गणतन्त्र ल्याए, लोकतन्त्र ल्याए, राष्ट्रपति पदको सृजना गरे, उनीहरूले चाहिँ खुल्ला दुरुपयोग गरेर राष्ट्रपति जस्तो गरिमामय संस्थालाई अपमानित गराएर आफ्नो राजनीतिको भारी बोक्ने भरिया बनाउन हुने, अनि हामी नागरिकले टिप्पणी पनि गर्न नहुने, यो गलत हो। होइन, हाम्रो चेली चाहिँ भारतमा बिहा गरेर जाँदा 7 वर्ष नागरिकता लिनको निम्ति कुर्नुपर्छ। भारतीय चेली चाहिँ नेपालमा बिहा गरेर आउँदा एउटा हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने व्यवस्था राष्ट्रपतिद्वारा स्वीकृत भयो। तपाईँहरू हेरेर बस्नुभयो होइन? यस्तो हो। तपाईँको अघिको प्रश्नसँगै सम्बोधन गर्न चाहन्छु म यो विषयलाई मजाले। राष्ट्रपति विद्यादेवी भण्डारी रहँदा निरीह भयो? होइन, म आउँछु त्यो विषयमा आउँछु। हामी निरीह भएनौँ, निरीह हुँदैनौँ। भूमिका के रह्यो त? हामी हिजो पनि निरीह थिएनौँ, राजनीतिमा नहुँदा पनि निरीह थिएनौँ। बारम्बार नेपालको पार्टी सडकमा पट्टा खेल्दैछ यो विषयलाई लिएर। हेर्नुहोस् है, स्टन्ट गरिरहेको छ सडकमा माधव कुमार नेपालको पार्टी। यिनीहरू त होइन, यिनीहरू त एमसिसीको बेलामा एमसिसी पास गर्न संसदमा लालछाप लगाउँदै गर्ने, सडकमा कार्यकर्ताहरूलाई प्रहरीसँग जुदाउँदै गर्ने यस्तो दोगला चरित्र हो यिनीहरूको, होइन? उनीहरूको बारेमा म टिप्पणी गर्न चाहन्न। माधव नेपाल त आजको मितिमा टिप्पणी गर्न योग्य पात्र पनि होइन क्या नेपाली राजनीतिमा, र माधव नेपालको पार्टी पनि टिप्पणी गर्न योग्य पार्टी होइन। यसो भन्दा मैले कसैको शब्द सापट लिए जस्तो हुनसक्छ। राजनीतिक चरित्र हो, यसो भन्न पाइन्छ। तपाईँहरू जस्तो एउटा नयाँ त सचेत हुनुपर्ने होइन र? होइन, राजनीतिक भाषा त शब्दबल त पुरानै किसिमको आयो। राजनीतिक चरित्र त्यति बेला निर्धारण हुन्छ, पार्टीलाई पार्टी होइन भनिदिने सिट छ उसको, होइन? राजनीतिक गरिमा त्यति बेला निर्धारण हुन्छ जति बेला त्यो पार्टीको चरित्र चाहिँ राजनीतिक गरिमा र सम्मानको योग्य हुन्छ के। उसले राजनीतिक चरित्र जतिखेर प्रदर्शन गर्छ त्यतिखेर हामीले राजनीतिक गरिमा प्रदान गर्ने हो त्यो समूहलाई। खैर, त्यो विषय छोडिदिउँ। म यता जान चाहन्छु, नागरिकता विधेयकको विषयमा जान चाहन्छु। नागरिकता विधेयकका सबै प्रावधानमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति होइन। कतिपय प्रावधानहरूमा हाम्रो सहमति छ। के चाहिँ मधेस र के गलत छ? मलाई प्रश्ट्याउन दिनुहोस्।
नागरिकता विधेयकका सबै प्रावधानप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको विमति वा असहमति होइन। हामी यो मान्यता राख्छौँ कि मलाई भन्दा राष्ट्रियताप्रति प्रेम र राष्ट्रप्रति भक्तिभाव सिमानामा बस्नेलाई हुन्छ। त्यसकारण मधेसी समुदायको यो राष्ट्रमा अपनत्वप्रति हाम्रो पूर्ण सम्मान छ। त्यसकारण जन्मसिद्ध नागरिकका सन्तानहरूले स्वतः वंशजको नागरिकता पाउनुपर्छ, किनकि तपाईँका बुवा आमा नागरिक भएपछि तपाईँ स्वतः नेपाली नागरिक हुनुभयो नि त। यो वैधानिक पनि हो र नैतिक पनि हो, यसमा हाम्रो सहमति छ। सुस्तावासीहरू हामीलाई नचाहिने, सुस्ताको भूगोल मात्रै चाहिने यस्तो खोक्रो मापदण्डको राष्ट्रियता हुनै सक्दैन। सुस्ता चाहिन्छ भने सुस्तावासी पनि चाहिन्छ, सुस्तावासी चाहिन्छ भने सुस्तावासीले नागरिकता पाउनुपर्छ। त्यसकारण यी विषयहरूमा हाम्रो सहमति छ। हाम्रो मूल विरोध के हो भने जबकि छिमेकी राष्ट्र भारतको नागरिकता ऐन 1955 सन् 1955 जारी भएको सिटिजनसिप एक्ट अनुसार त्यहाँको पुरुषसँग विवाह गरेका विदेशी महिला विवाहको 7 वर्षपछि मात्रै नागरिकताका लागि योग्य हुन्छन्। अनि हामीले चाहिँ सिन्दुर हाल्ना साथ नागरिकता टक्र्याउनु पर्ने, चढाउनु पर्ने यो व्यवस्था अन्तर्राष्ट्रिय अभ्यास विपरीत छ। अर्को सार्क राष्ट्र भुटानमा विदेशी महिलाले विवाह गरेर बच्चा जन्माइसकेपछि मात्रै, भुटानी नस्लको बच्चा जन्माइसकेपछि मात्रै तपाईँको नागरिकता प्राप्त हुन्छ। भनेपछि हामीले चाहिँ कुनै मापदण्डै नराखिकन रातारात नागरिकता दिनुपर्ने सिन्दुर हाल्ने बित्तिकै। अब यसो भन्दा केहीले भन्लान् कति नै बुहारीहरू आउँछन् र पारीबाट, आज पो तपाईँको सङ्ख्या यो छ त भोलिको परिस्थिति पनि यस्तै हुन्छ भन्ने ग्यारेन्टी कसैले दिन सक्छ? फिजीलाई झन्डै भारतीय कोलोनी जस्तो बनाइएको होइन, हिजो सिक्किमको विलय नै गराइएको होइन अङ्गीकृत भारतीय नागरिकहरू भरेर। त्यसकारण हामी मधेस र मधेसीको अधिकारलाई प्रोत्साहन गर्छौँ, तर त्यसको फाइदा कुनै अङ्गीकृत इन्डियनलाई हुनु हुँदैन। त्यसले भोलि मधेसमा रहेको मधेसीकै अधिकार खाइदिन्छ के। 7 वर्ष पनि पर्खिन नसक्ने नागरिकता लिन, संसदमा पुग्न हतार, राजनीतिक अधिकार प्राप्त गर्न हतार किन त विदेशी बुहारीहरूलाई? रासोपालाई हामीले विषयमा नयाँ संसदमा छलफलसम्म गर्न दिएन भनेर रवि लामिछानेले गुनासो गर्दै हुनुहुन्छ। यसको प्रक्रियामा म आउँदैछु, पहिला विषयमा आउँ भनेर। रासोपालाई त्यति हेप्पी हो होइन, पहिला विषयमा आउँ भनेर हो, प्रक्रियामा म आउँदैछु। निरीह हुनुभयो भनेर सहनु भयो नि त तपाईँहरूले। प्रक्रियामा म आउँदैछु, आउनुहोस् न। हामी सहदैनौँ। हामीले सदनबाट र सडकबाट यो नागरिकता ऐनको सशक्त प्रतिरोध गर्छौँ भन्ने हाम्रो आधिकारिक धारणा हो र हामी गर्छौँ। हामी सहदैनौँ। किन सहदैनौँ भने मैले अघि भने विवाह गरिसकेपछि विदेशी बुहारीले नागरिकता प्राप्त गर्न एउटा निश्चित मापदण्ड हुनैपर्छ। हाम्रो मान्यता अनुसार कम्तीमा 7 वर्षको समय सीमा हुनुपर्छ। अब सुविधा प्राप्त गर्नु पर्यो नि त, त्यसका लागि नागरिकता चाहियो भन्ने हो भने त्यसका लागि त हामीले स्थायी बसोबास अनुमति पत्र दिन्छौँ भनेका छौँ त, दिनुपर्छ भनेका छौँ त। त्यसकारणले यो अन्तर्राष्ट्रिय अभ्यास विपरीत छ। अर्को पनि एउटा विषय छ आपत्तिजनक, जस्तो कुनै अपराधीले कुनै नेपाली चेलीलाई प्रयोग गर्यो र फरार भयो अथवा सम्पर्कमा आएन। अब त्यसको कारणले सन्तान जन्मियो भने त्यो सन्तानले आमाको नामबाट नागरिकता लिँदाखेरि चाहिँ आमाले बाबुको पहिचान नखुलेको भनेर सो घोषणा गर्नुपर्ने रे। के यसले हाम्रा आमा दिदी बहिनीको चरित्र र मर्यादामाथि प्रहार गर्दैन? यो व्यवस्थाले किन सो घोषणा गर्नुपर्ने? बाउको पहिचान नखुलेको सो घोषणा गर्नु भनेको के हो? यस्तो पनि प्रावधान राख्ने हो कुनै कानुनी व्यवस्थामा? यो नैतिक प्रावधान हो। त्यसकारण यसको सट्टामा बरु पहिला जन्मसिद्ध नागरिकता बाँड्दा, टोलीद्वारा बाँड्दा जसरी हामीले साक्षी राख्ने व्यवस्था गरेका थियौँ नि, यतिजना 3 जना 5 जना 10 जना गण्यमान्य व्यक्तिहरूलाई साक्षी राखेर उनीहरूको रोहबरमा नागरिकता दिने भन्ने जस्तो व्यवस्था हामीले गरेका थियौँ, त्यस्तै व्यवस्था दोहोऱ्याएको भए के हुन्थ्यो? त्यसकारण यी विषयहरू आपत्तिजनक छन्। अब प्रक्रियाको कुरा गरौँ। प्रक्रिया यो हिजोको संसदमा 15 दिनसम्म राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि स्वतः निष्क्रिय हुने विधेयक हो। 15 दिनमा पनि प्रमाणीकरण नगर्दा त्यो विधेयक जीवित रहने भन्ने कुनै संवैधानिक व्यवस्था नै छैन। कसैलाई शङ्का लाग्छ भने नेपाली संविधानको, वर्तमान संविधानको धारा 113 मा क्रस चेक गरे हुन्छ। संविधान त यो विधेयक निष्क्रिय भएको हो। यो पुरानो संसदले पारित गरेर पठाएको विधेयक हो। त्यो संसद जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति नै थिएन। राप्रपाका जम्मा 1 जना सांसद थिए, राजेन्द्र लिङ्गदेन। भीम रावल त्यो संसदमा थिए, यो संसदमा छैनन्। कैयौँ पात्रहरूको अदला बदली भएको छ र कैयौँ नयाँ अनुहारहरू आएको
नयाँ जनादेश प्राप्त नयाँ संसद हो कि होइन यो? अनि यो नयाँ संसदको गरिमालाई अवमूल्यन गर्न हुन्छ, अपमान गर्न हुन्छ, त्यो पनि राष्ट्रपति जस्तो गरिमामय संस्थाले। त्यसकारणले यो विधेयक प्रक्रियाको हिसाबले पनि अलोकतान्त्रिक छ र कन्टेन्टको हिसाबले पनि राष्ट्रहित विरुद्ध छ। यो सरकारलाई त नयाँ बिजनेसको रूपमा संसदमा पेश गर्ने अधिकार पनि थिएन। जिरोबाट चाहिँ यो विषयमा छलफल हुनु पर्थ्यो, पुनः टेबल हुनु पर्थ्यो। प्रावधानहरू तिनै राख्ने भए पनि विधेयक नयाँ बनाएर पुनः टेबल गरेर संसदबाट छलफल। प्रचण्ड नेतृत्वको सरकारले उसो भए राष्ट्रपतिलाई दबावमा राखेर नागरिकताको विषयमा भारत जाने बेलामा एकाएक यसो गर्नलाई चाहिँ तपाईले कसरी हेर्नु भएको छ? मलाई त्यस्तो लाग्दैन। मलाई कस्तो लाग्छ भने प्रचण्डले राष्ट्रिय सहमतिको राष्ट्रपति हुनुपर्छ, राष्ट्रिय सहमतिको राष्ट्रपति हुनुपर्छ भनेको चाहिँ वास्तवमा यिनै एजेन्डाहरूलाई कार्यान्वयन गराउनका लागि उनले रामचन्द्र पौडेललाई पूर्व सहमतिमै राष्ट्रपतिको रूपमा प्रस्ताव गरेका हुन् कि, जुन त्यति बेला हामीले पनि त्यसको आकलन गर्न सकेनौँ, जुन एउटा राजनीतिक त्रुटि हो। अब के हुन्छ त? राष्ट्रपाको भूमिका के हुन्छ? अब के गर्छ? किनकि उसले त संसदमा यो विषयमा छलफलै गर्न पाएन। अब यत्तिकै सहेर बस्छ, चुप लाग्छ कि यो विषय अब त्यतिकै लागू हुन्छ कि यसमा केही गर्न सक्ने अवस्था छ राष्ट्रपाको? हामी सदन र सडकबाट यो विषयको सशक्त प्रतिरोध गर्छौँ र यदि हामीले चाहे जस्तो र हाम्रा शुभचिन्तक नागरिकहरूले चाहे जस्तो भयो र 2084मा यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा बहुमत प्राप्त भयो भने हामी यो विधेयकलाई तुरुन्तै परिमार्जन गर्छौँ। अब यसो भन्दा तपाईँ भन्नु होला एमाले पनि भन्छ भन्नु होला, म प्रस्ट्याइहालौँ यसलाई, एमाले पनि भन्छ भन्नु होला। अघिको विषय पनि एउटा छुटेको छ। एमालेको राष्ट्रवाद नाटक हो, एमालेको राष्ट्रवाद नौटङ्की हो। यसलाई म नागरिकताको सम्बन्धमा प्रस्ट्याउँछु, मलाई प्रस्ट्याउन दिनु होला। नाकाबन्दीमा तपाईले केपी शर्मा ओलीको विषयमा बोलेको भिडियो ताजा छ है? सुन्नुहोस्, बोलेको जनताले हेरेका छन्। नाकाबन्दीको बेलामा केपी ओली जिन्दाबाद भनेको होइन तपाईले? नाकाबन्दीको बेलामा केपी ओलीले लिएको अडान र चुच्चे नक्सा जारी गर्दा केपी ओलीले लिएको सत्यमेव जयते भन्ने सङ्कल्पप्रति आज पनि मेरो समर्थन छ। तर यो कस्तो भयो भने जुसमा मिसाएर रक्सी बेच्ने राष्ट्रवाद हो के एमालेको? यसलाई जुसमा मिसाएर रक्सी बेच्ने राष्ट्रवाद हो, यसलाई म प्रस्ट्याउँछु। नागरिकता विधेयकको विषयमा आज अनेरासो बिउका विद्यार्थी साथीहरू सडक उचालिरहेका छन्, चर्का चर्का नारा उरालिरहेका छन्। मलाई अचम्म लाग्छ यिनीहरूको विद्वता देखेर। म अनेरासो बिउका साथीहरूलाई एउटा मात्रै प्रश्न गर्न चाहन्छु, नेकपा एमालेका नेताहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरू त्यत्रो राष्ट्रवादी हुनुहुन्थ्यो भने तपाईँलाई विदेशी बुहारीले तत्काल नागरिकता पाउनु हुँदैन भन्ने कुरामा त्यत्रो दृढ विश्वास थियो भने 2076 सालमा जब केपी ओलीले नागरिकता अध्यादेश ल्याएका थिए त्यति बेला यो विवाह गरेका विदेशी बुहारीहरूले कहिले नागरिकता प्राप्त गर्ने, कसरी प्राप्त गर्ने भन्ने विषयलाई छुँदै नछोइकन किन ल्याइयो त्यो नागरिकता अध्यादेश? किन ल्याइयो? त्यो कायरता किन प्रदर्शन गरे केपी ओलीले त्यति बेला? जवाफ एउटै छ, त्यति बेला उनको सरकार सङ्कटमा थियो, उनलाई उपेन्द्र यादवहरूको समर्थन आवश्यक थियो आफ्नो सरकार टिकाउन। त्यसकारण यिनीहरू सत्तामा नपुगुन्जेल मात्रै हो, सत्तामा पुगेपछि जता मल्कु उतै ढल्कु, जसको पनि चरित्र त्यस्तै हो, चाहे काङ्ग्रेस होस्, एमाले होस् वा माओवादी। भनेपछि नेपाली राजनीतिज्ञहरू आफ्नो सत्ता टिकाउन, आफू बिक्न र बिकाउन तयार छन्। काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रपा सबै त्यही हुन्। राष्ट्रपा त्यस्तो होइन। एकजना काठमाडौँका मेयर बालेन शाहको एउटा टिप्पणी अस्ति प्रकाशित भयो। मलाई भन्न दिनुहोस्, बालेन शाहको एउटा टिप्पणी अस्ति आयो। उहाँले के भन्नुभयो भने पुराना नयाँ सबै राजनीतिज्ञ चोर हुन् भन्नुभयो। आदरणीय दाइले अब कुन बेला बहकिएर के मुडमा त्यस्तो लेख्नु? बालेनले त्यति भन्दा राष्ट्रपा हल्लियो? होइन, हल्लिएको होइन, म जवाफ दिँदैछु नि, म जवाफ दिँदैछु। आदरणीय दाइले कुन बेला बहकिएर के मुडमा त्यस्तो स्ट्याटस लेख्नुभयो म अनभिज्ञ छु त्यसबारे। तर चोर हो कि होइन भन्ने कुराको निर्क्योल चाहिँ ऊ भकारीसम्म पुगेपछि मात्रै हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो भण्डारको साँचो आजसम्म प्राप्त गरेको छैन भनेको सत्तामा पुगेर जनताको जीवन स्तरमा परिवर्तन ल्याउन सक्ने भूमिकामा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। त्यसकारण सबैलाई एउटै बास्केटमा राख्न मिल्दैन। हो, पुराना राजनीतिज्ञहरू एक तहसम्म चोरै हुन् भन्ने कुरा नागरिकको मनमा स्थापित भएको कुरा हो, आम नागरिकको मनको कुरा हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो चरित्र प्रदर्शन गर्छ, चोर चरित्र प्रदर्शन गर्छ कि गर्दैन भन्ने कुराको निर्क्योल चाहिँ 2084मा आम जनताले हामीलाई देशको भकारीको साँचो दिएपछि मात्रै हुन्छ।
र त्यसकारण म आम जनतासँग यो अपिल गर्न चाहन्छु कि मैले कहिल्यै पनि भनेको छैन कि तपाईँ हामीलाई विश्वास गर्नुहोस्, पत्याउनुहोस्, तर कस्तालाई त तपाईँले पत्याउनु भयो भने हामीलाई एकपटक परीक्षण त गर्नुहोस्। यी चोरहरूलाई देखेर चोर बन्नका लागि होइन, चोरहरूको उन्मूलन गरेर सज्जनहरूको समाज निर्माण गर्नका लागि राजनीतिमा आएका हौँ हामी कतै नबिकेर राजनीतिमा आएका होइनौँ त। हामी त आफ्नो क्षेत्रमा सफल भइरहेकै थियौँ, आफ्नो काम गरी खाइरहेकै थियौँ, तर हाम्रो मात्रै प्रगतिले चाहिँ व्यक्तिगत प्रगतिले मात्रै समाजको प्रगतिमा कुनै भूमिका खेल्ने रहेनछ। समाजको प्रगतिका लागि त राजनीतिमा हाम फाल्नु पर्ने रहेछ, नीति निर्माण तहमा पुग्नै पर्ने रहेछ भन्ने निष्कर्ष लिएर आएका हुन् त हामी। त्यसकारण हाम्रो चरित्र चोरको हो कि होइन भन्ने कुरा सुनिश्चित गर्नका लागि 2084मा एकपटक, केवल एकपटक हामीलाई परीक्षण गरेर देशको भकारीको साँचो दिनुहोस्। हामी सुनिश्चित गर्नेछौँ, तपाईँलाई विश्वास दिलाउनेछौँ कि हामी चोर होइन, सज्जन हौँ। अनि सरकार टिकाउनको लागि नेपालमा कुन हदसम्म जान सकिन्छ भन्ने कुरा त भर्खरै मात्र नागरिकता विधेयकदेखि लिएर रेशम चौधरी प्रकरणमा पनि देखियो नि। तिनै तहको अदालतले दोषी ठहर गरेका रेशम चौधरीलाई अहिलेको सरकारले उनी निर्दोष छन् भनेर उन्मुक्ति दिए। उसो भए दोषी चाहिँ को हो? रेशम चौधरी यदि निर्दोष हो भने पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबा मुख्य दोषी हुन्। किनभने उनीहरू प्रधानमन्त्री रहँदाको समयमा पनि त रेशम चौधरी कारागारमै थिए नि त। उनीहरू प्रधानमन्त्री रहँदाको समयमा पनि रेशम चौधरीले जेल भोगिरहेकै थिए। त्यसकारण म चाहिँ रेशम चौधरीको आन्दोलनप्रति सधैँ मेरो र मेरो पार्टीको पूर्ण सम्मान छ। एउटा समुदाय, एउटा वर्गमाथि राज्यको असमान प्रणालीले गर्दा सदियौँदेखि विभेद भएकै हो भन्ने कुरामा पनि हाम्रो पूर्ण सहमति छ। रेशम चौधरीमा विभेद भएको वर्गको कारणले गर्दा, समुदायको कारणले गर्दा म भन्दैछु, तर कुनै पनि आन्दोलनको आडमा अक्षम्य अपराध सह्य हुँदैन। रेशम चौधरी अपराधी हुन् कि होइनन् भनेर निर्धारण गर्ने अधिकार मसँग छैन र म त्यो दुस्साहस पनि गर्दिनँ। त्यो मेरो क्षेत्र पनि होइन, त्यो मेरो क्षेत्र पनि होइन। कन्फ्युजनमा राखेको होइन। जुन क्षेत्रले बोल्नुपर्ने त्यो क्षेत्रले बोल्यो त, अदालतले फैसला गरौँ उनी दोषी हुन्। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले यो पनि तपाईलाई भ्रमपूर्ण समाचारहरूको शिकार बनाए जस्तो छ कसैले तपाईँलाई। राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयमा पनि आधिकारिक वक्तव्य जारी गरेको छ। त्यो आधिकारिक वक्तव्यमा हामीले के भन्यौँ भने कुनै पनि आन्दोलनको आडमा अक्षम्य अपराध सह्य हुन सक्दैन। रेशम चौधरी निर्दोष हुन् भने 3 तहको अदालतले उनलाई दोषी किन ठहर गर्यो? सत्य तथ्य जनताका अगाडि सार्वजनिक गर्नु पर्दैन? एकजना पूर्व प्रहरीकी श्रीमतीले अस्ति असाध्यै भावुक अन्तर्वार्तामा रवि लामिछाने पनि बोल्न डराउनु भयो यो विषयमा, बचाएर बोल्नुभयो भनेर उहाँले भन्नुभयो। उहाँप्रति मेरो पूर्ण सम्मान छ र उहाँले भोगेको पीडाप्रति म असाध्यै धेरै संवेदनशील छु, हामी संवेदनशील छौँ। तर रवि लामिछानेले यो विषयमा बचाएर अथवा डराएर बोल्नु भएको चाहिँ असत्य हो। उहाँले स्पष्ट भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट भनेको छ कि यदि रेशम चौधरी निर्दोष हुन् भने दोषी को हुन् भनेर पनि राज्यले देखाइदिनुपर्छ। कसले मार्यो त राष्ट्रभक्त प्रहरीलाई भाला रोपेर? कसले बनायो त्यो नियोजित षड्यन्त्रको योजना जसमा 8 जना राष्ट्रभक्त सुरक्षाकर्मीहरू शहीद भए देशका लागि? 2 वर्षका बालक मारिए। रेशम चौधरी यदि निर्दोष हुन् भने दोषी देखाइदिनु पर्यो राज्यले, दोषीलाई कानुनको कठघरामा ल्याइदिनु पर्यो। यहाँ पनि प्रक्रियामा हाम्रो असहमति छ। रेशम चौधरी निर्दोष हुन् भने उनी अदालती प्रक्रियाबाटै रिहा हुनु पर्थ्यो। यो कुनै न्यायपालिका नभएको जङ्गल राज त होइन त। यहाँ त एउटा सिस्टम त छ नि, न्यायपालिका त छ नि। हाम्रै सभापतिलाई पनि गृह मन्त्रालयबाट गलत ल्याउँदा हामीले अदालतको निर्णयको सम्मान गर्नुपर्छ भनेको हो कि होइन? त्यही त तपाईहरु जस्तो रचनात्मक प्रतिपक्ष दलहरु चाहिँ के गर्दै बसिराख्नु भएको छ संसदमा? सुन्नुस् न, सदनमा हामी सशक्त प्रतिवाद गर्छौं भनेका छौं त, सदन चलिरहेकै छैन त। अनि हेर्नुस्, हामीले हाम्रो सभापति विरुद्ध फैसला हुँदा पनि अदालतको फैसलाको सम्मान गर्यौं। आधिकारिक रूपमा पार्टीले कुनै नारा लगाएन, कुनै प्रदर्शन गरेन, किनभने अदालतको गरिमाको हामीले सम्मान गर्यौं। यो अदालतको गरिमा सामाजिक सञ्जालमा पनि अदालतको विरोध नगर्नु है भनेर स्वयं तपाईको सभापतिले भन्नुभयो। सामाजिक सञ्जालमा पनि भन्नुभयो। त्यसकारणले हामीले अदालतको निर्णयको पूर्ण सम्मान गर्यौं भने अदालतको गरिमाको सम्मान चाहिँ नेपालका हरेक राजनीतिक शक्तिहरूका लागि बाध्यकारी हो कि होइन? संवैधानिक सर्वोच्चता सुनिश्चित छ कि छैन यो देशमा? यदि संवैधानिक सर्वोच्चता सुनिश्चित छ भने निर्दोष रेशम चौधरी हुन् भने उनले अदालतबाट सफाई पाउनु पर्थ्यो नि। चोर बाटोबाट
आम माफी सम्बन्धी व्यवस्थाको दुरुपयोग गरेर उनलाई यसरी रिहा गराउनुहुन्थ्यो केवल आफ्नो सत्ता टिकाउने स्वार्थका लागि। यो काङ्ग्रेसले गर्यो, माओवादीले गर्यो। त्यो काङ्ग्रेस जो आफूलाई प्रजातन्त्रको मसिया ठान्छ, जो आफूलाई लोकतन्त्रको ठेकेदार ठान्छ। गगन थापाले त विरोध गरेका छन् है, यो सरकारले गलत गर्यो भन्दैछन् गगन थापा। त्यस्ता नेता पनि छन् नि त काङ्ग्रेसभित्र। गगन थापाको विरोध भनेको त्यो पानी नपर्ने बादल गर्जे जस्तो हो क्या, बिना वर्षाको बादलको जस्तो गर्जन हुन्छ नि, त्यस्तै हो गगन थापाको विरोध। पानी पर्नेवाला छैन, ढुक्क हुनुहोस्। काङ्ग्रेस कहिले बदलिनेवाला पनि छैन, सुध्रिनेवाला पनि छैन। काङ्ग्रेस मात्र किन, गगन थापा आज भएका शर्मा जस्ता युवा नेताले कङ्ग्रेस सुधार्न सक्दैनन्, के भन्नुहुन्छ तपाईँ? सरकारमाथि यति बेला उनीहरू सत्तामा रहेर नि प्रश्न गरिरहेका छन्। मलाई त हिम्मत, त्यो साहस भएका नेता छन् नेपालमा, युवा नेता। म त तपाईँलाई गगन थापालाई युवा नेता भनिरहँदा नै अचम्म लाग्छ होइन। अलिकति उमेरको परिभाषामा अलि अपव्याख्या भयो कि कन्फ्युजन भयो कि गगन थापालाई युवा नेता भनिरहने हो अहिले पनि भने त नेभी सङ्घमा राजनीति गरिरहेका विद्यार्थी नेताहरूलाई चाहिँ के बाल नेता भन्नुहुन्छ? गगन थापा स्टन्ट गर्दैनन्, फ्याक्ट बोल्छन्, के जो त्यो यथार्थ बोल्छन् गगन थापा। गगन थापाले आज गरिरहेको स्टन्ट हो। आज उनले सरकारमा रहेर सरकारकै विरोध गर्दैछन् उनी यति बेला। गलत भयो, राष्ट्रपतिले गलत गरे भन्दैछन्, नागरिकता विधेयकदेखि लिएर यसलाई चेक एन्ड ब्यालेन्स भन्छन् के, यसलाई चेक एन्ड ब्यालेन्स भन्छन् राजनीतिमा। गगन थापाले आज जे गरिरहेका छन् यो चेक एन्ड ब्यालेन्स पोलिसी हो। पार्टी सभापतिको एकातिर चाकरी गरिरहने, एकातिर उनलाई शक्तिशाली बन्न अझ प्रोत्साहित गरिरहने, अर्कोतिर गगन थापाले टुप्पो भाँच्न खोजेर भाँचिने पनि होइन भन्ने कुरा महाधिवेशनबाट प्रष्ट भइसक्यो कि। सुकेको पत्ता झार्न सक्दैनन्, त्यसको धेरै व्याख्यामा नजाउँ के। तपाईँको भने अनुसार सुकेको पत्ता झार्न पनि सक्दैनन् र पाकेको पातमा पानी हालेर पनि हुँदैन। मलाई एउटा मात्रै देश देखाइदिनुहोस् न, गगन थापा, विश्वप्रकाश शर्मा अथवा जो कोहीले पनि जसलाई आफू म राजनीतिको भयङ्कर विद्वान, प्रगतिशील, सङ्घर्षशील पात्र हो भन्ने लाग्छ, उसले मलाई एउटा मात्रै यस्तो देश देखाइदियोस् विश्वमा जहाँ पुराना पार्टीहरूमा परिवर्तन भएर चाहिँ त्यहाँको सिस्टम फेरिएको होस्। हरेक देशमा परिवर्तनका लागि नयाँ शक्ति आउनुपर्छ, हरेक देशमा परिवर्तनका लागि नयाँ नेतृत्व आउनुपर्छ, हरेक देशमा परिवर्तनका लागि नयाँ पात्र आउनुपर्छ। गगन थापा, विश्वप्रकाश शर्माहरू पनि दे आर अलरेडी टेस्टेड। अघि चोर र सज्जनको चर्चा भयो नि, उनीहरूले पनि भकारीको साँचो पाइसकेका हुन्। तर उनीहरूले साँचो पाउँदा कति धान भरियो त भकारीमा? कति परिवर्तन आयो त यो देशमा? त्यसकारण परिवर्तनको कथाले सधैँ नयाँ शक्ति र नयाँ नेतृत्व माग्छ। त्यो नयाँ शक्ति आजको मितिमा राष्ट्रिय स्वतन्त्र पार्टी हो र त्यो नयाँ नेतृत्व निर्विरोध मेरो नेता रवि लामिछाने हो। सामाजिक सञ्जालदेखि लिएर चिया पसलसम्म यति बेला दुई ध्रुवमा नेपाली जनताहरू बाँडिएका छन्। एकाथरी भन्छन् रेशम चौधरी त यो देशका नेल्सन मण्डेला हुन् भन्छन् भने अर्काथरीहरू भन्छन् रेशम चौधरी अपराधी हुन्। यस्तो छ, हरेक घटनालाई हेर्ने, हरेक विषयलाई हेर्ने आफ्नै दृष्टिकोणहरू हुन्छन् र बहुलवादी समाजमा सबै दृष्टिकोणहरूको सम्मान गरिनुपर्छ भन्ने मान्यता राष्ट्रिय स्वतन्त्र पार्टीले राख्छ। त्यसकारण रेशम चौधरी यदि निर्दोष हुन् भने अपराधी हुन् कि नेल्सन मण्डेला हुन्? मैले भने त मुक्तिका रेशम चौधरी होइन, अदालतमा विचाराधीन भएको अथवा अदालतले फैसला गरिसकेको मुद्दामा संवैधानिक सर्वोच्चता भन्दा माथि उठेर बोल्ने अख्तियार कसैसँग पनि हुँदैन के। रेशम चौधरी अपराधी हुन् कि होइनन् भन्ने कुरा अदालतले निर्धारण गर्ने हो र अदालतले निर्धारण गरिसकेको हो। कि त्यो अदालतको फैसला गलत थियो भन्नु पर्यो? गलत थियो भने ती न्यायाधीशहरूलाई नङ्ग्याएर, भन्नुको अर्थ पद मुक्त गरेर, प्रतिष्ठा मुक्त गरेर राज्यले एउटा नजिर स्थापित गर्नु पर्यो। रेशम चौधरी निर्दोष थिए भने उनलाई दोषी फैसला गर्ने ती सबै न्यायाधीशहरूलाई राज्यले दोषी करार दिन सक्नु पर्यो नि त। अर्को कुरा, रेशम चौधरी निर्दोष हुन् भने दोषी को हो त? देखाइदिनु पर्यो दोषी राज्यले। होइन रेशम चौधरी दोषी हुन् भने यो त गलत भयो नि, यो त वैधानिक राज्य विपरीत भयो, यो त संवैधानिक सर्वोच्चताको सिद्धान्त विपरीत भयो। तर फेरि पनि यसो भन्दै गर्दा म के कुरा दोहोऱ्याउन छोड्दिनँ भने रेशम चौधरी अपराधी हुन् कि निर्दोष हुन् भनेर निर्धारण गर्ने मेरो क्षेत्राधिकारभित्र पर्दैन कानुनी राज्यमा। यति चाहिँ सबैले बुझ्नुपर्छ। हस्, यसलाई समय र संवादका लागि एक्सन नेपाल अनलाइन टिभीका सम्पूर्ण दर्शकको तर्फबाट यो नागरिकता विधेयकदेखि लिएर रेशम चौधरी प्रकरणसम्ममा आफ्नो धारणा राखिदिनु भयो। धेरै धेरै धन्यवाद। धन्यवाद जीवनजी, तपाईँले मलाई आफ्नो विचार राख्ने सुवर्ण अवसर प्रदान गर्नुभयो। म हाम्रा सम्पूर्ण शुभचिन्तकहरूसँग अपिल गर्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीका नीति, सिद्धान्त, भिजन र एजेन्डाहरूलाई अझ मूर्त रूपमा
तपाईँका अगाडि सार्वजनिक गर्नका लागि हामी तपाईँको गाउँ गाउँमा तपाईँको टोल टोलमा आउँदैछौँ। हामीलाई एकपटक परीक्षण गर्नुहोला, त्यसपछि विश्वास गर्नुहोला। जय देश, जय घन्टी। जिन्दाबाद।